प्रेम, चल्ला र मासु। आहा, कति धेरै प्रेम मेरो देमदेम कुखुराका चल्लाहरू नि लुपुक्क छातीमा टाँसेर गणेला बटुली खुवाउनुहुन्छ र गाँड छामेर खान नमान्ने अट्टेरीहरूलाई मुखै च्यातेर कोचिदिनुहुन्छ चारोहरू झोक्राउने हुन्न। तेल बेसार प्याज होइन हौ, कसरी जानेको नि यति विघ्न औषधिहरू। कैयौँ पटक मरिसकेकाहरूलाई पनि मुखले मुखमा फुकेर दिनुभएको छ नि सास लैलै। भन्नुहुन्छ नहगे त आफैसँग सुताउँथे। म भन्छु लगाइदिनु न कट्टु। ओहो, कति धेरै ममता, कस्तो वात्सल्य। उहाँको आवाज चिन्छन् चल्लाहरू, जति हुर्कन्छन् ती चल्लाहरू उति उति उहाँको मुहार उज्यालिन्छ। भाले बाँच्न थाल्छ, पोथी ओथरा बस्छे, झुमिन्छन् चल्लाहरू। तर मजाले लागेपछि जिउमा मासु चम्किएपछि भुत्लाहरू उहाँ गर्दन निमोठेर अचानामा ट्वाक ट्वाक टुक्राउनुहुन्छ। भुत्ला डढाएर बटुल्नुहुन्छ, आन्द्रा केलाउनुहुन्छ, जाँतेर खुट्टा पखेटा टुक्राउनुहुन्छ अनि पकाउनुहुन्छ। वाचिप्पा पाक्छ मासु, गाँड कुकुरको भाग बन्छ, उहाँ खुसी नै देखिनुहुन्छ। तर मुहारमा हुन्न ममता, नहुन्छ वात्सल्य। म सोध्छु मारी खाने भा माया गर्नु किन हौ। भन्नुहुन्छ खाने भएर नै त माया गर्नुपर्ने। वाह, क्या दर्शन।